चितवनको देखिरहनु भएको छ कस्तो अवस्था त्यहाँ भयो। उहाँलाई सहमतिले गर्नु छ भने पनि काठमाडौँमै एउटा वातावरण बनाएर त्यहाँ त्यो कुरालाई सम्पन्न गरिदिएको भएदेखि जे सूचना उहाँले जे सन्देश उहाँले दिन खोज्नु भएको त्यो सन्देश जान्थ्यो। तर अहिले त्यो सन्देश जाने स्थिति छैन। त्यो के रहेछ, त्यो कसो रहेछ, त्यो किन रहेछ, पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू। देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन्। यस्तो बाह्य शक्तिको खेलले गर्दा नेतृत्वको झगडा हो। त्यसलाई मेरो मित्र एकदम नजिकको मित्र मेरो सुन्दरजीलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नहुनुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ, तपाईँ बरु तुलना खल्नु चिल्नु ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, यो माओवादीले गर्दा यी नीतिले भएको झगडा भएको भनेर गर्नु, त्यसको रहस्य खोलिदिनुहोस्। हाम्रो देशको नेतृत्वको परिपाटी, हाम्रो देशको सङ्गठनात्मक पद्धतिको परिपाटी त्यो चाहिँ अलिकति जवाफदेही छैन, त्यो अलिकति सृजनशील छैन। अघि मैले भने पुरानो पिँढीको अनुभव लिने र नयाँ पिँढीसँग त्यो अनुभवलाई जोड्ने र अझ समृद्ध नेतृत्वको विकास गर्ने परिपाटी हामीसँग भएन। तपाईँले के भन्नु, पदमजी किन एक्लो हुनुभयो होइन, उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो? त्यो स्वायत्तता त्यो गर्नुको पछाडि नेपालको देखिएका नेता मात्रै जिम्मेदार छन् कि उसको पछाडि कुसुलेको हात छ होइन, ब्रिटिसको पनि हात छ कि? बरु त्यो खोजिदिनुहोस् न। तपाईँ प्राज्ञ रिसर्चर भएकोले बढी यो काम गर्नु। सिधै उहाँलाई देखेको बोक्ने कुरामा सल्लाह नदिनु, उहाँलाई चोट लाग्यो। अब यी मैले त भन्छ झगडा गर्ने नेताहरू बबुरा हुन्, कुसुलेका पुतली हुन्। त्यो पुतलीलाई पुजेर पनि केही पाइँदैन, गाली गरेर पनि केही पाइँदैन, त्यसलाई खोलामा सेलाएर पनि पाइँदैन। त त्यो भित्रको रहस्य खोलिदिनुहोस्, म तपाईँलाई अनुरोध गर्छु। तपाईँ यो सक्नुहुन्छ, अरूले सक्दैन, तपाईँले पनि सक्नुहुन्छ, हामी सल्लाह गरौँ। त्यो कहाँ भएको छ त्यसलाई अगाडि छ। त्यस कारण यहाँ नेतृत्वको झगडा होइन, विदेशीको खेल चिन्नु पर्छ न। किन उठे बाध्य के अरे यो के झगडाले माधव किन को कसले कसले नचाइरहेको छ, किन नचाइरहेको छ, त्यो चाहिँ खोलिदिनुहोस् न। अफ्रिकाको कुरा अघि उहाँले नै गर्नुभयो। क्युबासम्म पनि हामी गयौँ। कहीँ जाँदा पनि यसले कुनै एउटा निकास नपाएपछि अन्त्यमा ब्रिटिस कोर्टमा जाने भन्ने कुरा भयो र हामीहरू ब्रिटिस कोर्टमा गयौँ। ब्रिटिस कोर्टमा गइसकेपछि चाहिँ क्रमशः यो आन्दोलनले परिणामहरू देखाउन थाल्यो। जस्तो युद्धबन्दीहरूको क्षतिपूर्तिको कुरा हुन नै थाल्यो, पेन्सन बढ्न थाल्यो, तलब सुविधाहरू बढ्न थाले र कार्यरत गोर्खाली जवानहरूले अधिकृतहरूले त त्यहाँ ब्रिटिस समकक्षी सरहको सुविधा पाउने यस्तो अवस्था त्यहाँ पैदा भयो। र यो सबैलाई गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो भन्ने संस्थाले सम्भव बनाएको थियो र त्यसको संस्थापक उहाँ आफै हुनुहुन्थ्यो। उहाँले अहिले जति पनि यहाँ कुरा भन्नुभयो त्यो आन्दोलनको नेतृत्व गरिरहँदा त्यो संस्थाले के गर्यो के गरेन र के अनुभव उहाँसँग थिए भन्ने कुराको फेरिस्त हो। यसमा दिएको कुरा त्यो हो। तर अब सैनिक जीवन अरू कुराहरूको कारणले उहाँले जति भन्नुभयो त्यति मात्रै भन्न सक्नुभयो र त्यसलाई मैले अलिकति कष्ट पार्न चाहिँ प्रयास गरेर यसको संक्षिप्त चाहिँ तपाईँलाई मैले भनिदिन खोजेको। अब अहिले मैले बुझेसम्म त्यो संस्थाबाट उहाँ रिटायर हुनुहुन्छ र यसको नेतृत्वमा अरू नै साथीहरू अहिले त्यहाँ छन् र उहाँ चाहिँ अहिले त्यहाँबाट अलग हुनुहुन्छ मैले बुझेसम्म। उहाँकै पालामा चाहिँ यो स्याङ्जा जिल्लाको सालमे भन्ने टाढामा यी सैनिकहरूले त्याग बलिदान गरेको एउटा सम्झना स्वरूप एउटा स्मारक बनाउने भन्ने भिजन पनि उहाँले नै ल्याउनु हो र त्यसको आर्किटेक्चरल एस्पेक्ट चाहिँ उहाँले तयार पार्नुभयो शङ्करनाथ रिमालले। शङ्करनाथ रिमाल चाहिँ अरू इन्जिनियर भन्दा पनि अलिकति पृथक ख्याति प्राप्त र कतिपय यस्ता कुराहरूमा ठोस योगदान गरिसकेका। सिटी हल हजुरले नि गरायो नि त, सिटी हल हजुरले नि गरायो नि त, एकाडेमी गराएन। जो नेपाल प्रज्ञा प्रतिष्ठान छ त्यो एउटा दृष्टान्त हो, त्यो उहाँले गर्नुभएको। नेपाल प्रज्ञा प्रतिष्ठान अथवा शहीद गेट यस्तो यस्तो ऐतिहासिक र युगान्तकारी यो इन्जिनियरिङमा चाहिँ स्थापित
शंकरनाथ रिमाल चाहिँ हाम्रो पदमजीले चाहिँ उहाँलाई नै छनौट गरेर यो कामको लागि डिपुट गर्नुभयो र उहाँले लामो समय लाएर त्यसको एउटा खाका तयार पार्नुभयो। अब दुर्भाग्य यो हुँदा नहुँदै गेस्टो आन्दोलनबाट उहाँले बहिर्गमित हुनु पर्यो। अब त्यो राजनीतिक कुरा हो, त्यसमा म जान चाहन्न, किनभने नेकपा माले त्यो बेलाको निर्माण गर्ने सिपी मैनाली हो, अब अहिले उहाँ पनि त्यहाँ हुनुहुन्न। कम्युनिस्ट आन्दोलनको जग पुष्पलालले बसाल्नुभयो, उहाँ पनि त्यहाँ रहनु भएन। त्यसैले हाम्रो देशलाई सतीले सरापेको भनेको हो, तर यही नै हाम्रो इतिहास हो। अब यो कति कटु छ, कति सतीको सराप परेको छ, कस्तो छ त्यो अर्कै पाटो हो, तर यही हाम्रो मैले देख्दा आचरण छ विगतमा। त्यसपछि सालमे डाँडाको जो प्रकरण उहाँले ल्याउनुभयो त्यसमा नेपाल सरकारको चाहिँ उपस्थिति भयो भन्ने कुरा उहाँबाटै मैले सुने। 5 करोडको बजेट त्यहाँ विनियोजित छ र त्यो विनियोजित भएको रकमको सँगसँगै उहाँले जुन आर्किटेक्चरल एस्पेक्ट सालमे डाँडाको लागि प्रस्तुत गर्नुभएको थियो त्यसको डिकन्स्ट्रक्सन विनिर्माण भयो भन्ने कुरा चाहिँ मुख्य रूपमा उहाँले यहाँ उठाउनु भएको विषयवस्तु हो। अब उहाँ नेता भएको हुनाले सिपीजीले त्यसमा अलिकति केही प्रकाश पार्न सक्नुहोला, केही पक्ष राख्न सक्नुहोला। म एउटा प्राज्ञ भएको हुनाले मबाट त्यो सम्भव हुँदैन, किनभने त्यो राजनीतिमा पुग्छ, फेरि त्यो विषयगत हुन जान्छ, त्यो कुरामा मैले पस्नु उपयुक्त हुँदैन। किनभने म अहिले पनि त्यो केस हो भन्ने संस्थाको कन्सल्टेन्ट छु, अहिले पनि। त्यति बेलादेखि उहाँले नै राख्नुभएको र अहिले पनि छु म त्यहाँ। यो के हो भनेर मैले त्यति सोधेको त छैन, तर उहाँहरू चाहिँ यसमा त्यति चासो नभए जस्तो गर्नुहुन्छ। जो व्यक्तिलाई सायद उहाँकै पालामा संलग्न गराइयो, डाक्टर चन्द्रबहादुर त तपाईँकै पालामा संलग्न भएको त होइन, उहाँकै पालामा संलग्न गराइयो। अहिले उहाँ कुनै न कुनै रूपमा त्यहाँ सक्रिय हुनुहुन्छ। अब कस्तो तरिकाले हुनुहुन्छ, नेपाल सरकारको त्यो पैसा कसरी आयो, त्यो त्यहाँ कसरी प्रयोग भइराखेको छ, शंकरनाथजीले तयार गर्नुभएको जुन खाका हो त्यसमा विनिर्माण गर्ने कसरी प्रवृत्ति त्यहाँ देखा पर्यो, त्यसको वैधानिकता के हुने हो, त्यसका अरू कुराहरू के हुने हुन्, त्यसमा पनि म उति प्रवेश गर्नु उपयुक्त ठान्दिनँ। किनभने त्यो फेरि विवादको नै विषय हुन्छ, त्यो द्वन्द्वको नै विषय हुन्छ। यति कुरालाई चाहिँ यो पत्रले प्रस्तुत पार्न खोजेको छ। अब यो मलाई त दुर्भाग्यको कुरा हो कि विषय यस रूपमा आइराखेको छ। उहाँले एउटा सपना बुन्नुभयो, उहाँले एउटा आन्दोलनको जग निर्माण गर्नुभयो, त्यसपछि कुनै न कुनै रूपमा यी असन्तुष्टिहरू बाहिर आउनु मैले देख्दा यो पनि खेदजनक छ। किनभने पुरानो नेतृत्वलाई सम्मानोचित एउटा व्यवस्थापन गर्न सक्नु, पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरणको प्रक्रियालाई चाहिँ आविर्भाव गराउनु, मैले देख्दा यो एकदम राम्रो कायदा हुन्थ्यो। तर हाम्रो देशको प्रणाली त्यस्तो पनि भएन। आफू हुँदासम्म आफू मात्रै भइरहने, बाध्यात्मक अवस्थामा मात्रै त्यहाँबाट बहिर्गमन गर्ने, यस्तो खालको परिपाटीमा हामीहरू छौँ। अब मैले देख्दा यी परिपाटीहरू त्यति स्वागतयुक्त छैनन् र यहाँ चाहिँ टर्मको सिस्टम ल्याउनुपर्छ मैले भनेको छु। कुनै पनि पदमा 2 टर्मभन्दा बढी नबस्ने, सम्पादक पनि त्यही कुरा हो, सम्पादक पनि 2 टर्म बस्ने अर्कोलाई दिने, प्रतिनिधि सभाको सदस्य पनि 2 टर्म बस्ने अर्कोलाई दिने, पार्टीको महासचिव पनि 2 टर्म बस्ने अर्कोलाई दिने, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री र अरू। यो नगर्ने हो भने हाम्रो यो किचलो, हाम्रो यो द्वन्द्व कहिल्यै नसकिने जस्तो आचरणले देखाएको छ। सर्वत्र आज पनि चितवनमा हामी यहाँ कुरा गरिरहँदा एमालेको नेतृत्व निर्माण सम्बन्धी जद्दोजहद चलिरहेछ। तपाईँ देखिरहनु भएको छ त्यहाँ के भइरहेको छ। दाहिनेपट्टि यी राप्रपाको बैठक सम्मेलन भोलिदेखि भन्ने सुन्छु, तपाईँ त्यहाँ पनि के भइरहेछ तपाईँ सुनिरहनु भएको छ। सिपी मैनाली एउटा खालिएको नेता हुनुहुन्छ, उहाँ पनि भर्खरै निर्वाचित भएर आउनुभएको छ। म यो उहाँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँहरूले नेतृत्व हस्तान्तरणको एउटा परिपाटी बनाउनै पर्छ। तपाईँहरूले आफूभन्दा योग्य नेता त्यहाँ चुनाव गर्नै पर्छ र एउटा स्वस्थ लोकतान्त्रिक परिपाटी तपाईँहरूले त्यहाँ छोड्नै पर्छ, जसले गर्दा हामी त्यो पद चिन्हमा हिँड्न सकौँ, जसले गर्दा आजको पिँढीलाई प्रेरित गर्न सकोस्, जसले गर्दाखेरि पुरानो पिँढीको अनुभव र नयाँ पिँढीको जोस जाँगरलाई समाहित गरेर एक ठाउँमा राखेर संस्थालाई अझ गतिशील बनाउन सकियोस्, देशलाई अझ गतिशील बनाउन सकियोस् र देशका जति पनि साझा चुनौतीहरू छन्, साझा समस्याहरू छन्, तिनलाई चाहिँ संयुक्त रूपमा
प्रतिरोध गर्न सकियोस् र हामीले स्थायित्व पाउन सकौँ, हामीले समृद्धि पाउन सकौँ, भाइ छोराहरूले देशमा काम पाउन सकुन्, दिदीबहिनीहरूले बजारमा बेचिनु नपरोस्, उनीहरूले प्रसव वेदना खपेर एउटा सुरक्षित सुत्केरी अवतरण गराउन नसक्ने, एउटा अस्पताल पाउन नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, रोजगारी पाउन नसक्ने यो एउटा पीडाबाट हामीले बस्न सकौँ। त्यसको लागि सक्षम नेतृत्व अनिवार्य छ र त्यो पद्धतिमा जानु अनिवार्य छ। पद्धतिले गर्दाखेरि कोसँग के प्रतिभा छ, कोसँग के क्षमताहरू छन्, कोसँग के आज वैज्ञानिकताको कुरामा कुनै विज्ञानको हामी चमत्कार गर्न सकेनौँ, हामीले एउटा वैज्ञानिक अध्ययन अनुसन्धान गर्न सकेनौँ, किन भन्दा यो परिपाटीलाई हामीले चाहिँ आत्मसात गरेनौँ। जस्तो उहाँले भन्नुभयो कसरी हाम्रा चाहिँ युवाहरूले कस्तो कानुन अन्तर्गत लड्न गइयो ब्रिटिस सेनामा, त्यसको वैज्ञानिकता के हुन्छ, त्यसको अन्तर्राष्ट्रियता, त्यसको अन्तर्राष्ट्रिय परिपाटी के हुन्छ, मित्र राष्ट्रहरूसँग सुसम्बन्धमा के हुन्छ। जस्तो हाम्रो पाकिस्तानसँग कुनै द्वन्द्व छैन, चाइनासँग हाम्रो कुनै द्वन्द्व छैन, जापानसँग हाम्रो कुनै द्वन्द्व होइन, अरू मुलुकहरूसँग जर्मनीसँग पनि हाम्रो कुनै द्वन्द्व होइन। तर हामीले यी सबै मुलुकको विरुद्धमा लडेका छौँ। तपाईँलाई थाहा छ अहिले पनि जर्मनी, जापान, चाइना हामीलाई ठुलो आर्थिक र प्राविधिक सहयोग दिने मुलुक अन्तर्गत पर्छन्, तर तिनको विरुद्धमा हामीले ठुलो रगत बगाएका छौँ, ठुलो युद्ध गरेका छौँ। त्यो आवश्यक छैन नि। हाम्रो अहिले पनि 55,000 भन्दा बढी गोर्खा जवानहरू भारतीय सेनामा काम गर्छन्। भारतीय सेनामा काम गर्छन्, उनीहरूको सेना उनीहरूको सिमानाको रक्षा गर्छन्। कुनै दिन यस्तो छैन जहाँ हाम्रो गोर्खाली त्यहाँ मर्दैन। तर सट्टामा उनीहरूले तुइन काटिकन हाम्रा छोराछोरीहरूलाई खोलामा बगाइदिन्छन्। हाम्रा मजदुरहरूले त्यहाँ फर्केर आउँदा लुटिनु, कुटिनु, पिटिनु पर्छ। हङकङको कुरा यही छ, मलायको कुरा यही छ, ब्रुनाईको कुरा यही छ, सिङ्गापुरको कुरा यही छ, सर्वत्र यही छ। यो सब कुरामा के कसो भइराखेको त्रिपक्षीय सम्झौताको कुरा छ। अहिले जबकि हामीलाई ठुलो रोजगारीको आवश्यकता छ, जुन बेला हामीलाई रोजगारीको आवश्यकता थिएन त्यो बेला हामीबाट 2 लाखसम्मको सङ्ख्यामा भर्ती लगिन्थ्यो। त्यो बेला हामीलाई आवश्यक थिएन, उनीहरूलाई आवश्यक थियो। अहिले हामीलाई आवश्यक छ, उनीहरूलाई आवश्यक छैन। हामीलाई आवश्यक नभएका बेला 2 लाख जानुपर्ने, हामीलाई आवश्यक भएको बेला 3500ले मात्रै भर्ती पाउनु पर्ने। यो सब कुरा आजको पिँढीलाई या त थाहा छैन, होइन भने पनि गलत सूचना छ। के भएको गोर्खा भर्तीमा के भएको, त्यसमा क्षतिपूर्तिको प्रश्न के हो, युद्धबन्दीको प्रश्न के हो, त्यो सबै अहिलेको पिँढीलाई पर्याप्त मात्रामा सूचना सम्प्रेषित छैन। पर्याप्त मात्रामा त्यसको वास्तविकता बौद्धिक बजारमा आइराखेको छैन। मैले अघि पनि भने मलाई नै अब हामी देखिरहेको हाम्रो गाउँमा टिन लागेको छाना, सुट लागेको लाउरे, उसका परिवारहरू पेन्सन लिन जाने भन्थे, रेडियो कानमा हालेर आउँथ्यो। यो त भयङ्कर जस्तो लाग्थ्यो हामीलाई। यो कहाँबाट आयो त भन्दा भर्तीबाट भन्थे, हो कि जस्तो पनि हामीलाई लाग्थ्यो। तर पछि उहाँले जब केशव आन्दोलन निर्माण गर्नुभयो त्यसपछि मात्रै हामीले के थाहा पायौँ भने यो वास्तविकता थिएन। उनीहरूलाई चाहिने सुविधाहरू, पेन्सन, अरू सुविधाहरू वास्तवमा दिइएको थिएन। जो धरानको बस्ती छ अहिले पनि, बुटवलको बस्ती छ अहिले पनि, नारायणगढको बस्ती छ अहिले पनि, काठमाडौँमा पनि कैयौँ घरहरू छन् पूर्व यो ब्रिटिस सेनामा काम गर्ने सैनिकहरूका। ती वास्तवमा ब्रिटिस भन्दा पनि सेकेन्ड क्यारियर भन्दो रहेछ उनीहरू, जो चाहिँ ब्रुनाईको राजाको सर्भिसमा गएका, सिङ्गापुरको पुलिसमा गएका, अन्यत्र गएकाहरूले चाहिँ पर्याप्त तलब सुविधा दिने रहेछ। त्यो पर्याप्तताबाट लाभान्वित भएर धरानको बस्ती बसालेका रहेछन्, नारायणगढको बस्ती बसालेका रहेछन्। उनीहरूले अलिकति छोराछोरीलाई ठिकसँग पढाउन सकेका रहेछन्। यो रहेछ वास्तविकता। यो पनि हामीलाई थाहा थिएन। हामीलाई के लाग्थ्यो, पूर्णतः ब्रिटिस सेनाबाट नै भइराखेको कुरा हो भन्ने हामीलाई लाग्थ्यो। पछि जब 47 सालमा उहाँले यो आन्दोलनको सूत्रपात गर्नुभयो त्यसपछि मात्रै केसरा हामीले के लाग्यो। युद्धबन्दी जो दोस्रो विश्वयुद्धमा जो हाम्रा जवानहरू युद्धबन्दी भए, ती युद्धबन्दीहरूलाई पनि केही नदिकन खाली खुट्टा पठाइएको रहेछ। त्यति बेला 5-6 वर्ष जो युद्ध भयो, 1939 देखि 45 सम्म जो युद्ध भयो,
त्यो युद्धको कारणले अन्धाधुन्ध 2 लाख हाम्रो जवानहरू यहाँ लिएर गयो, अन्धाधुन्ध लडाइदियो। जति मरे मरिहाले, अपाङ्ग भइहाले, बिना तलब सुविधा। ल जा तिमीहरूको युद्ध सक्यो, अब घर जाऊ भनेर रक्सौला ल्याएर छोडिदिएको रहेछ। त्यो मलाई नै थाहा छैन। त यो तरिकाले जुन विभेद भयो, यो विभेदको बारेमा नेपाली समाज जानकार हुनु जरुरी छ र यसलाई चासोको विषय बनाउनुपर्छ। नेपाल सरकारले, राजनीतिले पनि यो कुरा बुझ्नुपर्छ, राजनीतिलाई पनि यो कुरा थाहा हुनुपर्छ र आफ्ना चुनाव घोषणा पत्रमा, आफ्ना राजनीतिक कार्यक्रमहरूमा, आफ्ना पार्टीका एजेन्डाहरूमा यी विषयवस्तुहरूले प्रवेश पाउनुपर्छ। यसको लागि हामीले गेसो आन्दोलनलाई साकार बनाउने, यसको लागि त्यसमा जोडिने हामीले यो हेतु लिएका थियौँ। अब दुर्भाग्य हाम्रो देशको नेतृत्वको परिपाटी, हाम्रो देशको संगठनात्मक पद्धतिको परिपाटी त्यो चाहिँ अलिकति जवाफदेही छैन, त्यो अलिकति सृजनशील छैन। अघि मैले भने पुरानो पिढीको अनुभव लिने र नयाँ पिढीसँग त्यो अनुभवलाई जोड्ने र अझ समृद्ध नेतृत्वको विकास गर्ने परिपाटी हामीसँग भएन। अघि पनि मैले भने जस्तो अहिले जुन नेकपा एमाले छ त्यसको पूर्व रूपको प्रारूप खडा गर्ने भनेको उहाँ सिपी मैदानले हो। अब अहिले उहाँले जनतामा जानुहुन्छ, उहाँलाई भोट दिन आवश्यक ठान्दैनन्। कार्यकर्तामा जानुहुन्छ, उहाँको महत्त्व बुझ्दैनन्। पदम गुरुङकै यही भयो भने पनि कुनै नयाँ कुरा छैन। शङ्कर र त्रिमालले त्यत्रा स्मारकहरू बनाउनु भयो, अब उहाँलाई राष्ट्रले चिन्दैन। मैले त क्लासमा कुटै नखाइकन घर गएँ भने त्यस दिनलाई म सबभन्दा गौरवको क्षण सम्झिन्छु, किनभने शिक्षक त निरीह छँदैछ। पत्रकारहरू पनि कुनै सुखशाली पङ्क्ति त होइन, हेन्टुमा उनीहरूको पनि जिन्दगी गइरहेछ भनेपछि कस्तो बाटो हामीले हेरेका छौँ त। यो बाटोलाई कसरी पूर्णभाष्य गर्न सकिन्छ र हामी समृद्धिमा जान सक्छौँ, कसरी हामीले रोजगारी पाउन सक्छौँ, कसरी हामीले कल कारखाना खोल्न सक्छौँ, कसरी हामीले अर्काको देशमा गएर रगत बगाउनु पर्ने परिपाटी अन्त्य गर्न सक्छौँ, जसले गर्दा हामीले त्यहाँ गएर रुनु नपरोस्, जसले गर्दा त्यहाँ गएर हामीले श्रमको लागि भिख माग्नु नपरोस्, जसले गर्दा हामी खाली खुट्टा यहाँ आएर बाँकी जिन्दगी अझ दिन तरिकाले बिताउनु नपरोस्। यो ब्रिटिस सेनामा काम गर्ने अधिकांश भूतपूर्वहरूको जीवन र वास्तविकता यही नै थियो। तर यो कुराबाट हामीलाई अनभिज्ञ राख्यो, किनभने त्यहाँ पर्दा थियो। त्यो पर्दालाई च्यात्ने र त्यो च्यातिएको पर्दाको भित्र मञ्चमा के छ भनेर देखाउने प्रारूप उहाँले खडा गर्नुभएको थियो। र हामीले सकेर नसकेर, जानेर नजानेर, कानुनको क्षेत्रमा कानुनका साथीहरूले, इतिहासको क्षेत्रमा इतिहासका साथीहरूले, राजनीतिको क्षेत्रमा राजनीतिका नेताहरूले त्याग गरेको, योगदान गरेको फलस्वरूप यो आन्दोलनले वाञ्छित प्रतिफलहरू पाएको र ती नेपालीहरूले त्यसलाई उपभोग गरि नै रहेको स्थिति। अघि पनि मैले भने विगतमा जे भए पनि हामीले कतिपय प्राप्ति त पेन्सनको, सेवा शर्तको, अरूको सन्दर्भमा त्यहाँ जान पाउने अधिकार, सेटलमेन्टको अधिकार, प्रचुर अधिकार छ। यति प्रचुर हामी कल्पना नै गर्न सक्दैनौँ। त्यो सम्भावनालाई उहाँकै नेतृत्वमा हामीले सार्थक बनाएका छौँ। समाजमा त्यो बिस्तारै आउँदै जान्छ, त्यो समाजले त्यो सूचना पाउँदै जान्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हाल जो ब्रिटिस सेनामा कार्यरत छन्, 3400 त्यसको सङ्ख्या छ अहिले, तिनीहरूलाई चाहिँ ब्रिटिस सेनाको कमान्डर इन चिफसम्म जानको लागि पनि रोक्ने, रोकटोक गर्ने स्थितिलाई अब ब्रिटिस कोर्टले नै निषेध गरिसकेको स्थिति छ। यो त एक प्रकारले युगान्तकारी उपलब्धि हो। अब यो कति सम्भव होला, कति नहोला, किनभने भारतीय सेनामा पनि हाम्रा जान्छन् नेपालीहरू। अघि भने 55,000 भन्दा ठुलो सङ्ख्या त्यहाँ छ। सेकेन्ड म्यानसम्म चाहिँ त्याग पनि भएको छ अहिलेसम्म। म गएको वर्ष देहरादून पुगेको थिएँ, एकजना लेफ्टिनेन्ट कर्नेल गुरुङ भन्थे, तिनी चाहिँ भारतीय सेनाको सेकेन्ड म्यानसम्म गएका थिए। सेकेन्ड म्यानसम्म चाहिँ भइसकेको स्थिति छ। अब ब्रिटिस सेनामा पनि हामी आशा गरौँ त्यहाँसम्म उनीहरू पुग्लान्। त यो हामीले यही आन्दोलन मार्फत सम्भव बनाएको कुरा हो। त्यसपछि जे विभेदहरू छन्, त्यसपछि उहाँहरूले जे गर्न चाहनु भएको छ, चाहे त्यो सालमे डाँडाको कुरा होस्, चाहे त्यो अरू कुराहरू हुन्, म उहाँलाई पनि व्यक्तिगत रूपमा अनुरोध गर्छु, यो नेतृत्व कला सम्बन्धी विषयमा अब समय खर्च नगर्नु हामीहरू। किनभने यति लामो समय तपाईँले यसमा नेतृत्व गर्नुभयो, अब तपाईँ त्यहाँबाट बहिर्गमन गर्नुभयो, अब उमेरको यो क्षणमा हुनुहुन्छ,
बरु एउटा मेमोयर लेख्नुहोस्, एउटा प्राज्ञिक विमर्श गर्नुहोस्। हामीहरू छौँ तपाईँहरूको पछाडि, त्यसको लागि हामी सकेको सहयोग पनि गर्छौँ। तर नेतृत्वमा अब कलह गरेर किचलो गरेर लाउरेहरू पनि फेरि झगडा गर्न आएछन् भन्ने एउटा गलत सूचना दिने काम चाहिँ तपाईँबाट नहोस्। यो चाहिँ मेरो व्यक्तिगत रूपमा तपाईँसँग मेरो अनुरोध छ। बरु हामीले केही एउटा फेसिलिटेसनको काम गर्नुहुन्छ भने म यहीँबाट आह्वान गर्छु, त्यो म बरु गर्नलाई तत्पर छु। तर अब नेपाली समाज बसाउने यो काम हामी नगरौँ। नेतृत्वले, राजनीतिले यो झगडा कलह गरेर यति विषाक्त बनाइदियो समाजलाई, जसले गर्दा हाम्रो सम्पूर्ण स्रोत साधन त्यही लडाइँमा खर्च भयो। तपाईँ चितवनको देखिरहनु भएको छ कस्तो अवस्था त्यहाँ भयो। उहाँलाई सहमतिले गर्नु छ भने पनि काठमाडौँमै एउटा वातावरण बनाएर त्यहाँ त्यो कुरालाई सम्पन्न गरिदिएको भएदेखि जे सूचना उहाँले, जे सन्देश उहाँले दिन खोज्नु भएको त्यो सन्देश जान्थ्यो। तर अहिले त्यो सन्देश जाने स्थिति छैन। त्यो के रहेछ, त्यो कसो रहेछ, त्यो किन रहेछ, पार्टी फुटाएकोमा गौरव गर्छन् नेताहरू। देख्यौ त हामीले किन एमाले फुटाएको रहेछ भन्छन्। यसले कति कुरो दृष्टान्त दिइरहेको छ। वास्तवमा पार्टी फुटाउनु कहिले सही होइन। संगठनको विभाजन, संगठनको बिखराव, कुनै संगठनको पनि नेतृत्वको खण्डन, भत्सर्ना, नेतृत्वको तारन्तार नेतृत्वलाई गाली, धारे हात, यो ठिक छैन नि। उसले सिङ्गो जवानी समाजको लागि समर्पित गरेको छ। अब कति सक्यो, कति सकेन, कति राम्रो, कति नराम्रो, त्यो त मान्छेको भइहाल्छ नि। त्यसकारण रात-दिन नेतृत्वलाई गाली गर्ने, रात-दिन पूर्वजहरूलाई गाली गर्ने र आफैले निर्माण गरेको सङ्गठनलाई फेरि विनिर्माणको बाटोतर्फ लैजाने यो परिपाटी नेपाली समाजको मैले त घातक छ। यो राम्रो छैन। यो चाहिँ नगरौँ, यो नगरियोस् भन्ने चाहिँ म हाम्रो गेसोको संस्थापक सभापति पदमबहादुर गुरुङजीमा पनि अनुरोध गर्न चाहन्छु। र यति मात्रै कुरा भनेर चाहिँ सिपी मैनालीजी, शङ्करनाथजीले पनि अलिकति विचार व्यक्त गर्नु नै हुनेछ। उहाँहरूका कुरा पनि सुन्ने गरी म आफ्नो बानीलाई यहाँ विराम दिन चाहन्छु। मोजले उनीहरूका गलत कुराहरू चाहिँ ढाक्छो भइरहेको हो। यस्तो भएकोले अहिले पनि यस्तो बाह्य शक्तिको खेलले गर्दा नेतृत्वको झगडा हो। त्यसलाई मेरो मित्र, एकदम नजिकको मित्र मेरो सुन्दर कृष्णलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नहुनुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ। तपाईँ बरु तुलना फल्नु चिल्नु ढिस्कन एमालेको यी नीतिले गर्दा झगडा भएको, यो माओवादीको यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। अनि बरु यसको पछाडि यी त हाम्रो काठमाडौँका कुसुले जस्ता, कुसुले नचाउने जस्ता पुतली मात्रै हुन्। त्यो पुतली नाच्छ तर पुतलीको भित्र कुसुलेको औँलाले नाचिरहेको हुन्छ। त्यो नचाउने औँलाहरू चाहिँ कहाँ भारत छ, कहाँ युरोप छ, कहाँ अमेरिका छ, बत्तो भनिदिनुहोस्। यी बिचरा बबुरालाई यी कुसुलेका पुतलीहरूलाई किन त्यहीबाट दोष दिनुहुन्छ? कुसुले यी त पुतलीहरू हुन्। पुतली त पुतली नै हो बाबा। त्यसलाई कुटेर पनि केही हुँदैन, प्रशंसा गरेर पुछेर पनि केही हुँदैन। त्यही कारण यिनीहरूको पोल खोलिदिनुहोस्। अब अहिले भनौँ न, गेसो आन्दोलन छ। गेसो आन्दोलनमा नाच भएको, त्यहाँ भएका हाम्रा जुन गेसोमा पीडित भएका हाम्रो सैनिक दाजुभाइ, पूर्व सैनिकहरूको मात्रै कमजोर। उनीहरू त्यहाँभित्र गेसोले जुन साँचो कुरा उठाउन पर्दाफास गर्न खोज्यो, त्यसलाई रोक्नको निम्ति त्यहाँ खेल्यो। त्यो आन्दोलनभित्र पनि कयौँ त्यस्ता स्वार्थी तत्त्वहरू पसे। त्यहाँभित्रका मानिसहरूको कमजोरीहरूलाई प्रयोग गरे, झगडा विवाद ल्याइदिए। त्यसले जुन उद्देश्यले आन्दोलन अगाडि बढ्यो त्यो उद्देश्यमा पुग्न नदिनको निम्ति त्यहाँ गडबडी भयो। त्यहाँ कहाँ कुन शक्ति पसेर कसलाई कसरी उचालेर यो त्यहाँ यो विवाद द्वन्द्व झगडा भएको छ होइन। माकुराले, बच्चा माकुराले माउ माकुरो खाए जस्तो भएको छ। यो कुरा बरु बताइदिनुहोस् कि अहिले मैले टुङ्गेँ। पदमजीलाई मात्रै तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नु, पदमजी किन एक्लो हुनुभयो होइन, उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो होइन। उहाँले जुन मौलिक रूपमा जो काम गर्नु खोज्नुभएको छ त्यसमा किन त्यो आयो, किन यो सैनिक स्मारक चाहिँमा सरकारले हस्तक्षेप गर्यो। त्यहाँ एउटा गेसो भन्ने अलग्गै संस्थाले बनाएको ठाउँ सरकारले किन हस्तक्षेप गर्यो? त्यो स्वायत्तता त्यो गर्नुको पछाडि नेपालको देखिएका नेता मात्रै जिम्मेदार छ कि उसको पछाडि कुसुलेको हात छ होइन, ब्रिटिसको पनि हात छ कि? बरु त खोजिदिनुहोस् न। तपाईँ प्राज्ञ रिसर्चर भएकोले बरु यो काम गर्नु। सिधै उहाँलाई देखेको बोक्ने कुरामा सल्लाह नदिनु, उहाँलाई चोट लाग्यो। वास्तविकता बताइदियो। त्यही कारण यो कुरा बताउँ, नेतृत्वको झगडा नेताहरूको दुर्गुणको त कारण छ। उनीहरू लम्पसारवादी भए, ताबेदारवादी भए,
बोटी बनाउँदा बोटी बने नबन्दा नि बोटी तर बन्ने के लाग्छ यस्तो कराप्च्या पारेकै बोटी बाहेक अर्थले बन्नै सकेन त्यही कारण बोटी जो बन्दैन उनीहरूलाई किनारा लगाए कसैलाई मारे कसैलाई नदीमा फसाए कसैलाई दरबारमा बसेर मारे कसैलाई झन्डै गाडीले झन्डै सीमा सिध्याएको म त बाँचिरहेको छु है कसैलाई किनारा पारे यो उनीहरूको नीति यो छ के कसैलाई किनारा लगाइदिने उसलाई मान्छे चाहिँ बाँच्छ तर प्रभावित बनाइदिने उसको जीवन शक्ति सुगो यो तरिका अपनाएको छन् क्या यहाँ त्यही कारण यो तरिकाबाट बाँच्नुपर्छ बसाउनुपर्छ त्यस कारण म अब यी मैले त हुन्छ झगडा गर्ने नेताहरू बबुराम कुसुलेका पुतली हुन् त्यो पुतलीलाई पुजेर पनि केही पाइँदैन गाली गरेर पनि केही पाइँदैन त्यसलाई खोलामा सेलाएर पनि पाइँदैन त्यो भित्रको रहस्य खोलिदिनुहोस् म तपाईँलाई अनुरोध गर्छु तपाईँ यो सक्नुहुन्छ अरूले सक्दैन तपाईँले पनि सक्नुहुन्छ म हामी सल्लाह गरौँ त्यो कहाँ भएको छ त्यसलाई अगाडि छ त्यस कारण यहाँ नेतृत्वको झगडा होइन यो विदेशीको खेल चिन्नु पर्यो नेतृत्वको झगडा भनेर यो के भन्ने यो यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ घाउमा नुन खोर्सानी नदल्नुहोस् यी बिचराहरूलाई घाउ लागेको छ नि तर कहाँ किनै नझड प्रसन्न किन उठ्यो बाबुले हेरे यो के झगडाले माधव किन को कसले कसले नचाइरहेको छ किन नचाइरहेको छ त्यो चाहिँ खोलिदिनुहोस् न अनि उनीहरूलाई पनि केही दिन शान्त होला उनीहरूको नभए केही छैन अरू जनतालाई त बुझ्दा नि त्यो हो यो काम गरौँ नेतृत्वको झगडा यो हो हेर्नुहोस् अब मेरो पनि म सुरुमा मैले टुङ्गे हान्थेँ लास्ट कुरा म 32 सालमा नेता भएँ कोपीमा 35 सालमा माले बनाएँ त्यसको महासचिव भएँ 39 सालसम्म 32 सालदेखि लिएर 39 साल 7 वर्ष म त्यसबाट नेता भएँ त्यसपछि मलाई 39 मा यहाँभित्रका संकीर्णहरूले यहाँका अवसरवादीहरूले विदेशीको आशीर्वादमा उनीहरूले म अल्बममा पढेर राजीनामा दिएपछि पनि मलाई राजीनामा मेरो च्यातेर तैँले अस्ति जेलमा चिठी लेखिदिन्थिस् त्यो चिठी पक्रा खाएको भए पार्टी खत्तम हुन्थ्यो भने यो त बुवासाको तर्क नि तैँले यो पानी मात्र भयो तेरो आमाले धप्न ल्याएको उसलाई खाए जस्तै मेरो त मैले पठाएको सबैको अगाडि चिठी लेखेर पठाएको सबैलाई थाहा छ त्यो लेखेको चिठी माधव नेपाललाई त मैले दिएको 5 महिना अगाडि दिएको चिठीको कुरै नहुने पछि मैले राजीनामा दिएपछि तैँले त्यो चिठी पठाएको कुरा पक्रा खाएको भएसम्म पार्टी सभा त त्यस्तो एक त पक्रै खाएन त्यो सुरक्षित नै पक्रै खाएको थियो मैले गोपी लेखेको होइन लेखेको पुल कपी तत्काल लेखेको ठाउँबाट माधव नेपाललाई कपी अमृत बरालाई अर्को कपी जेलमा पठाउनु दिएको त्यसमा कुरै गरेन पछि तुरेर मलाई कारवाही गरेर राखेको यो यसको पछाडि विदेशीहरू छ किन नेपाल सिपी जस्तो देशभक्त मान्छे माने जस्तो नयाँ पार्टीको नेता हुँदै उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त उनीहरूलाई कम्फर्टेबल चाहिन्थ्यो नेता नेपालमा कम्फर्टेबल नेता जस्तो एकजनाले भने म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु अनि यसो भनेर उसले सिट लगाउँदैन कम्फर्टेबल नेता हुन्छु विदेशीको कम्फर्टेबल हुन्छ सिट छाडा बस बाबा शर्महीनहरू होइन विदेशीको दलाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट छाडा गरेर भन्न सक्छ यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा त्यस कारण त्यो विदेशीको खेल हो यसलाई एक्सपोज गरौँ नेतृत्वको जरा भन्ने होइन म त्यस बेला 32 देखि 39 सम्म 7 वर्ष भएँ मलाई निकाले 20 वर्षमा नेतामा अर्डिनरी मान्छे भएर काम गर्ने पछि 14 सालमा एमाले फुट्यो संख्या धेरै भएकोले जबरजस्ती वामदेव नेता बने मैले झगडा पनि गरिनँ पछि उनले पार्टी चलाउन सकेन 2058 सालको फागुन 3 गते हिमालयमा हन्जे लिएर निस्के सारा हजार भयो म जान्दै किन जाने गल्ती छ कमजोरी छ यही बसेर पुनर्निर्माण गर्छु भने म पुनर्निर्माण गर्न थालेको 20 वर्ष भयो त्यहाँदेखि चाहिँ म लगातार नेता त पुनर्निर्माण गर्ने काममा यसचोटिको आठौँ मार्गदर्शनमा मैले हाम्रो विगतमा रहेका कमीहरूलाई के खोजियो गल्तीहरूलाई देखाइयो त्यसलाई सच्याउने कुराहरू नीति ल्याइयो र त्यस अनुसार नयाँ ढङ्गले अगाडि जाने प्रस्ताव पास गरेपछि अब म 20 वर्ष अहिले लगातार नेता भए पनि अब तपाईँकै नेतृत्वमा सबैले मिलेर यो नयाँ नीति ल्यायौँ यसलाई लागू गर्न तपाईँले नै नेतृत्व गर्नुहोस् भनेकोले म आएँ म 70 प्रवासमा छु म 76 सालको फागुन 15 गते होइन ज्ञानदेवा दुर्घटनाबाट बाँचेर आएँ त्यसैले म अलिकति मलाई त्यसले असर पनि गरेको छ फेरि पनि यो यति महत्त्वपूर्ण कुरामा साथीहरूले मलाई भनौँ जिम्मा लिइदिनुहोस् भन्दा मैले त्यसलाई दुःख भए पनि होइन आराम विरामको आवश्यकता भए पनि मैले त्यसलाई स्वीकार गरेको छु मैले खुसीको कुरा होइन हामी मैले लास्टमा यो नेता खोज्ने कुरा स्टुडेन्टजी म भन्छु यो देउसी भैलोको टिमुलिएर खोजे जस्तो होइन एक हामी गाउँघरतिर दाइँ गर्छौँ नि दाइँ गर्दा गोरु दबाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु हरेक पार्टीका सिद्धान्त हुन्छन् दर्शन हुन्छन् उसका भावी लक्ष्यहरू हुन्छन् त्यो
ती कुरालाई बुझ्ने, त्यसलाई आत्मसात गर्ने, जनतामा भिज्ने, जनताले कार्यकर्ता कम्तीले पत्याएको, त्यसले बाटो बदल्दैन, गति छाड्दैन, बिक्री हुँदैन। विदेशीहरू यसरी धुम्रेमा आएका छन्, नाथे 1 अरब त के पैसाको खोस्टो हो, खरब आउँछ, त्यसमा पनि यो बिग्दैन भन्ने मान्छेलाई पत्तो लगाउनु पर्यो। यो चाहिँ देउसी भैलोको टिम लिएर छुट्याएको सजिलो होइन साथीभाइ। अरूले भन्ने कुरामा मलाई केही छैन, तर डाक्टर सुरेन्द्र केसी, प्राध्यापक, इतिहासकार, कम्युनिस्ट आन्दोलनको अध्येताले भन्ने कुरामा चाहिँ अलिक विचार पुगोस्। त्यति सजिलो कुरा होइन। मैले यसको माने जीवन अन्तिम मृत्युशय्यासम्म नेता बन्नुपर्छ भन्ने कुरा होइन। मसुतुङपछि तङ्साबले पनि चिनमा परिपाटी बदल्नुभयो, ठिकै छ, चलेकै छ। तर के भने नेतृत्व, जस्तो मेरो नेतृत्वमा अहिले एउटा कलेक्टिभ छ, माले हान्ने एउटा टिम छ हाम्रो, होइन, केन्द्र कमिटी छ, टिम छ, त्यसले हामीले सामूहिक निर्णय गर्छौँ, सबै सामूहिक निर्णय। मैले राखेका कुरा पनि कतिपय फेरबदल गरेर एक नीति बनेपछि त्यसलाई लागू गर्छौँ। अनि म त्यसको लागू गर्ने नेता भएकोले जम्मै कुरा मेरा मात्रै ठान्छन्, तर मेरो कुरा मेरो मात्रै हुँदैन, हाम्रो कलेक्टिभको कुरा हुन्छ। दुर्भाग्यवश केपी चाहिँ यस्ता भएनन्, होइन, त्यस कारण त्यो बेग्लै कुरा हो। हामीले त्यस्तो कलेक्टिभ र त्यस्तो लिडर हामीले सङ्घर्षद्वारा पैदा गर्ने। जसरी पौडी खेल्ने मान्छे पौडी खेलेरै पानी पिएर जानिन्छ, होइन, त्यसरी नै राजनीतिक नेता पनि विश्वविद्यालयबाट जन्मिँदैन, ट्रेनिङ दिएर जन्मिँदैन, आइएनजीको लिडर जस्तो होइन, त्यो आन्दोलनबाटै जन्मिन्छ। र हामीले जुन ढङ्गले हाम्रो मैले बनाएकै पार्टी 39 सालमा कब्जा भयो, अब मलाई उनीहरूले मार्जिनलाइज गरे, मेरो नामै लिँदैन, मेरो तपाईँले लिएर के हुन्छ र तपाईँ त सङ्गठनमा हुनुहुन्छ, तपाईँ त मेरो मित्र त्यो जुन सङ्गठन बनाए नि त्यो सङ्गठनमा मलाई के भन्छ, सिपी दक्षिणपन्थी हो, काङ्ग्रेसको पिछर हो, अहिले आएर पनि यो राजावादी हो भन्छ। किनभने भने 2007 साल 66 साल 63 सालमा जुन आन्दोलन भयो यी प्रजातान्त्रिक मात्रै थिएन, यी देशका परिवर्तनहरू प्रजातान्त्रिक त थिए नै, तर अवांछित विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप सहितकै आन्दोलन हो। हामी एक पाखै भयौँ, कम्युनिस्ट पनि एक पाखै भयौँ, काङ्ग्रेस पनि एक पाखै, खालि डेमोक्रेसी दियौँ। तर डेमोक्रेसी सँगसँगै आएको विदेशीको अवांछित प्रभाव र उनीहरूको हस्तक्षेप देखेनौँ, भारतको प्रभाव हस्तक्षेप देखेनौँ। 46 सालमा भारत र युरोपको हस्तक्षेप र प्रभाव देखेनौँ। 63 सालमा माओवादीले भारतको, युरोपको र अमेरिकाको हस्तक्षेप र प्रभाव ल्याए, त्यो देखेनौँ। त्यसले गर्दा के भयो, त्यसले गर्दा राज्य कमजोर भयो। परिणाम मैले भन्छु यो काल्पनिक कुरा होइन कि भारतले एक गोली एक बुलेट नचलाइकन 412 किलोमिटर कब्जा भयो, किन राज्य कमजोर भएर न हो, राज्य कमजोर भएर हो। भारत नेपालले भन्छ नाइ एमसीजी तपाईँको ठिक छैन लैजाऊ भन्छ, उनीहरू लिनुपर्छ, लिनेस् भने देखा जाला, तैँले लिनेस् भने त्यो साथ यो खतम गरिदिन्छु भन्दै तिनीहरू गोपेटको आउँछन्, जलवायु सम्मेलन गयो ती पक्रछन्, अर्को कुनै मुलुकको सम्मेलनमा गयो ती पक्रछन्, यहाँ दुध पठाउँछन्, किन यसो राज्य कमजोर भएर। तराईमा एउटा खान्छ गरिबको श्रीमती सबको भौजाई, अनि तराईमा भाउजूलाई जिस्क्याउन पाइन्छ कि त्यहाँ त्यो गरिबकी श्रीमती सबकै भौजाई सबैले जिस्क्याउन पाउने भयो। अब नेपालको राज्य त्यस्तै भयो, सबैले जिस्क्याउ, हामी कमजोर भयौँ। 7 साल 46 साल 63 सालमा हामीले 7 सालमा भारतको सहयोग लिएर प्रजातन्त्र ल्याउन खोज्यौँ, हो प्रजातन्त्र आयो पनि त्यो अधिकार पायौँ पनि, यसलाई मैले पोजिटिभ ठान्छु। तर भारतको प्रभाव यदि राजा महेन्द्रले भारतको प्रभाव नटका हामी उहिले नै सिक्किम भइसक्थ्यौँ, उहिले नै भुटान भइसक्थ्यौँ। नेपाली नागरिक रूपमा अहिले म यो मञ्चमा आएर तपाईँको अगाडि बोल्नै पाउने थिएँ। त्यसले 46 सालमा पनि त्यस्तै भयो। 46 सालमा हामीले भारत र युरोपियन युनियनको सहयोग खोज्यौँ, उनीहरूको के निर्गत हटाउन सहयोग गरे, साथसाथै उनीहरूका आफ्ना एजेन्डाहरू, होइन, हाम्रा यहाँका समस्यालाई उनीहरूको ढङ्गले हल गर्ने, जातीय राज्य क्षेत्रीय राज्य आत्मनिर्भर अधिकार, खुकुलो नागरिकता, मधेसी हिन्दी भाषा राष्ट्रभाषा आदि इत्यादि कुराहरू आए। त्यसपछि मैले यी हस्तक्षेपहरू आएको हुनाले हामी कमजोर भएका छौँ। तर यी सबै कुरालाई सच्याउँदै हामीले अगाडि जाने हो। त्यस कारण मेरो उहाँको पछिल्लो कुरा नेतृत्वको झगडाको कुरा मसँग पनि जोडियो। त्यही कारण मैले भने यो नेतृत्व यसरी बन्छ आन्दोलनबाट र हामी टिम बनाउँछौँ। म अहिले पहिलेदेखि नै टिम बनाउन लागेको छौँ, तर त्यस्तो टिम बनिसकेको छैन, बन्ने छ, त्यो बनेर त्यो छोडिने नै छ। त्यसमा समझदारी राखिदिन हाम्रो डाक्टर प्राध्यापकलाई भन्ने र मेरो त्यस्तो लगाव रहने छैन, तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु। त यति कुरा गर्दै लास्टमा मैले भने यो पदमजीले जे कुरा बहुत गम्भीर कुराहरू छन्, यी राजनीतिक महत्त्वका कुराहरू छन्, होइन। मैले अघि भने जस्तो सल्युसन हामी विदेशी सेनामा नेपाली जानु हुन्न, विदेशी सेनाको कमान्डर इन चिफलाई नेपाली सेनाको कमान्डर इन चिफ बनाउनु हुन्न।